नगरपालिका लाई चाहिँ एकदम अब संरक्षण माया धेरै माया गर्ने सम्पूर्ण आफ्नो तर तबकामा रहेर चाहिँ यो वडा कार्यालयलाई कस्तो बनाउनु पर्छ कस्तो ठाउँमा वडा कार्यालय हुन रहनु पर्छ भनेर यो भवन संरक्षण र यो भवनलाई चाहिँ एउटा पूर्णता दिने क्रममा लाग्नु भएका सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरुमा मेरो हार्दिक नमस्कार धेरै कुरा यो आफैमा यो कार्यक्रमले बोलिरहेको छ यो शुभकामना सँगसँगै स्वागत गर्ने कार्यक्रम पनि हो त्यसकारणले गर्दाखेरि धेरै कुरा यहाँ गरिरहनु छैन नगरपालिका नगरवासीले सेवा लिने र तीन तहको सरकार मध्येको स्थानीय सरकार सबैभन्दा कान्छो सरकार त्यसमाथि पनि ओडाले सानो भन्दा सानो आफ्नो चाहिँ हरेक घटनाको दर्ता गर्ने हरेक सेवा सुविधा लिने कार्यले कस्तो हुनुपर्छ यहाँ आउँदाखेरि सहज रूपमा चाहिँ आफूले लिएर आएका एजेन्डाहरू आफूले लिएर आएका घटनाहरूको कसरी सेवा लिन सकिन्छ भन्ने ठाउँ हामीलाई थाहा रहँदा रहँदै पनि एकदमै हामी पहिलो प्राथमिकता के हो भनेर भन्नेतिर लाग्यौँ र हामीले केही सुरुवात गऱ्यौँ हाम्रा सामुदायिक भवनहरूलाई प्रयोग गरेर कतिपय हामीसँग यस्ता भवनहरू थिएन नगरपालिकाकै के अरे कार्यालय भवन थिएन ओडापालिकाकै कार्यालय भवनहरू थिएन चाहिँ हामीले यस्तै सामुदायिक भवनहरूलाई प्रयोग गरेर कन्जस्टेड तरिकाले हामीले सेवा दिँदै आयौँ र अब हामीले केही समय पछाडि यो ठाउँमा चाहिँ एउटा भवन रहेछ यो चाहिँ पहिला एउटा समूहले चलाएको रहेछ त्यसलाई नै राख्ने या गर्ने कि भनेर भन्दाखेरि भूकम्पले चर्केर त अस नहस अवस्थामा रहेछ र हामीले त्यहीँबाट सुरुवात गऱ्यौँ र धेरै जसो चाहिँ वडा कार्यालय भवनहरू अहिले चाहिँ आफ्नै भवनहरू बनेको छ व्यवस्थित भवनहरू बनेको छ आउँदाखेरि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ज्येष्ठ नागरिक अपाङ्ग भएका व्यक्तिहरूले पनि सहज रूपमा चाहिँ आफूले सेवा लिन पाउने भवनहरू बन्दै गइरहेको छ नगरपालिकाको प्रशासनिक कार्यालय भवन पनि केही समयमा अब उद्घाटन हुने तयारी अवस्थामा छ त्यस कारणले गर्दाखेरि नगरवासीले सेवा लिने ठाउँ सहज ठाउँमा पुग्ने त्यसका पूर्वाधारहरू कस्तो हुनुपर्छ भनेर मध्यनजर गरेर जनप्रतिनिधि र यहाँ रहनुभएका पार्टीका अगुवाहरू र समग्र नगरवासीलाई माया गर्नुहुने सम्पूर्ण समाजसेवी व्यक्तित्वहरूले मध्यनजर गरेर यहाँहरूले साथ सहयोग गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अब यो नजिकै गरेको सुरुवातै भइसकेको एम पञ्च आज तेस्रो दिन भइसकेको छ त्यस कारणले गर्दा विजय यो चाहिँ शुभ दीपावली र छठ पर्व त्यो सँगसँगै नेपाल सम्वतको पनि यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद